हामीले चाहिँ टेम्पोररी डिलिटेड फाइललाई चाहिँ पर्मानेन्टली कसरी डिलिट गर्ने? हामीले चाहिँ यहाँ गएर विन्डोज आर थिचेर रनबक्स झिकेर अनि हामीले पर्सेन्टेजमा क्लिक त्यहाँ लेखेर अनि इन्टर गर्नुपर्छ। इन्टर गरेर एकछिन टाइम लाग्न सक्छ। टाइम लागेपछि हामीले यो आयो, हाम्रो यसलाई सिलेक्ट गर्नुपर्छ। कन्ट्रोल ए थिचेर सिलेक्ट गरेर हामीले डिलिटमा गएर एकछिन टाइम लाग्छ। यो डिलिट हुनलाई एकछिन टाइम लाग्छ। अनि यहाँ हामीले कन्टिन्यू थिचेर नि डिलिट हुन्छ। विप्लव, तँलाई डेस्कटपको आइकन हाइड गर्न आउँछ एकैचोटि सबै? यहाँ डेस्कटपको खाली भएको ठाउँमा राइट क्लिक गर्ने, भ्यूमा जाने, भ्यूमा गएपछि सो डेस्कटप आइकन गर्ने, हाइड भयो। र तपाईँहरूलाई फेरि ल्याउनु छ भने फेरि भ्यूमा गएर सो डेस्कटप आइकनमा क्लिक गर्नुहोस् भयो भने फेरि आउनुहुन्छ। विप्लव, तँलाई डेस्कटपमा किबोर्ड झिक्न आउँछ? आउँछ। त्यसको लागि विन्डोज आर थिचेर हामीले ओएसके थिचेर इन्टर गर्नुपर्छ। हाम्रो डेस्कटपमा आउँछ किबोर्ड।